दर्सीमा ओलेटार भेट्रान्स रहेको छ भने सेतो दर्सीमा क्रिएटिभ एफसी भेट्रान्स रहेको छ। अम्पायरमा हुनुहुन्छ महेश मल्लिक र अमन दुरा। फुटबलको महाकुम्भ एक्सन स्पोर्ट्समा विश्वकपको कमेन्ट्री नेपाली भाषामा फेरि सुरु हुँदैछ फुटबलको मेला साथीभाइसँग हुने हो भेला सबैको हुन्छ विजय भन्ने लक्ष्य फुटबलको महाकुम्भ एक्सन स्पोर्ट्समा विश्वकपको कमेन्ट्री नेपाली भाषामा भर्खरै भइरहेको खेलमा रातो जर्सीमा भने होल्डर भेट्रान्स सेतो जर्सीमा क्रिएटिभ युथ क्लब डडुवा बिच भइरहेको हुँदा राम्रो पास राम्रो डिफेन्डिङ गर्दै राम्रो क्लियर राम्रो डिफेन्डिङ गर्दै जर्सी नम्बर 7 थ्रोइङ गर्ने तर्खरमा जर्सी नम्बर 5 सम्पूर्ण गुरुङ जर्सी नम्बर 6 थ्रोइङ गर्दै थ्रोइङ गर्ने तर्खरमा जर्सी नम्बर 10 जर्सी नम्बर 10 पास खेल्दै जर्सी नम्बर 4 ब्याक पास खेल्दै जर्सी नम्बर 7 क्रिएटिभ युथ क्लबको भेटरान्स खेलाडी साथी बल लिएर अगाडि बढ्दै यहाँ खतरा हुन सक्छ भोटाका भेटरान्स खेलाडी साथीहरूलाई जोगिनु पर्ने अवस्थामा राम्रो क्रिएटिभ युथ क्लबको भेटरान्स खेलाडी साथी जर्सी नम्बर पूर्णबहादुर गुरुङ राम्रो गोल राम्रो गोल फेरि जर्सी नम्बर 4 क्रिएटिभ राम्रो प्रहार तर पोस्ट भन्दा बाहिर कृष्ण गुरुङको राम्रो पावर सट थियो तर बल बाहिर राम्रो पास खेल्दै जर्सी नम्बर 2 जर्सी नम्बर 2 राम्रो ब्याक पास खेल्दै आफ्नो साथीलाई फेरि पनि जर्सी नम्बर राम्रो पास जर्सी नम्बर 9 होल्डारका भेटरन्स खेलाडी साथी राम्रो किपर देख्न सक्छौँ हामी यहाँ क्रिएटिभ युथ क्लबको तर्फबाट लामो प्रहार तर बल बाहिर गोलकिपरको लामो प्रहार तर बल बाहिर जर्सी नम्बर 9 थ्रोइङ गर्दै यहाँ मिस थ्रो हुन पुगे यहाँ राम्रो थ्रोइङ फेरि पनि तर बल मिस हुन पुगे जर्सी नम्बर 2 राम्रो ब्याक पास खेल्दै फेरि पनि यहाँ खतरा हुन सक्थ्यो भोल्टार भेटरान्स खेलाडी साथीलाई पास खेल्दै जर्सी नम्बर 9 लामो पास खेल्दै जर्सी नम्बर 11 तर मिस हुन पुगे यहाँ जर्सी नम्बर 7 लामो क्लियरेन्स जर्सी नम्बर 6 फेरि पनि ब्याक पास खेल्दै भोल्टारको भेटरान्स खेलाडी साथी राम्रो पास जर्सी नम्बर 2 भोल्टारका भेटरन्स खेलाडी साथी फेरि पनि भोल्टारको भेटरन्स खेलाडी साथी बल लिएर अगाडि बढ्दै तर बल बाहिर लाइनभन्दा केही बाहिर चौध खतरा हुन सक्थ्यो यहाँ केही जर्सी नम्बर 11 विफल बनाउँदै जर्सी नम्बर 7 क्रिएटिभका भेटरन्स खेलाडी साथी फेरि पनि जर्सी नम्बर 11 राम्रो पास जर्सी नम्बर 5 मिस गर्न पुगे यहाँ भेटरन्स खेलाडी साथी
जर्सी नम्बर 5 भोलेटारका भेटरन्स खेलाडी साथी, फेरि पनि क्रिएटिभ युथ क्लबका जर्सी नम्बर 11 लामो क्रस साइड चेन्ज गर्दै, फेरि पनि जर्सी नम्बर 14 राम्रो पास जर्सी नम्बर 13 भने राम्रो कन्ट्रोल हुन सकेन जर्सी नम्बर 13 थ्रोइङ गर्दै जर्सी नम्बर 6 ब्याक पास खेल्दै, फेरि पनि जर्सी नम्बर 6 बल लिएर अगाडि बढ्दै, तर यहाँ जर्सी नम्बर 13 बल विफल बनाएको छ। थ्रोइङ गर्दै जर्सी नम्बर 6 फेरि ब्याक पास खेल्दै भेटरन्स खेलाडी साथी भोलेटारका बल लिएर अगाडि बढ्दै राम्रो पास जर्सी नम्बर 2, फेरि पनि जर्सी नम्बर 9 होल्डरको भेटरन्स खेलाडी साथीको लामो क्रस, तर राम्रो बचाउ गरेको छ यहाँ क्रिएटिभ एफसीका गोलकिपर। फेरि पनि जर्सी नम्बर 5 होल्डरको भेटरन्स खेलाडी साथीको राम्रो पास, राम्रो किपिङ देख्न सक्छ हामी यहाँ क्रिएटिभ क्लबका एक होनेहार गोलकिपर। गोलकिपर लामो जर्सी नम्बर 13 उत्कृष्ट खेल्दै, फेरि पनि जर्सी नम्बर 9 होल्टारका भेटरन्स खेलाडी साथी राम्रो पास खेल्दै जर्सी नम्बर 6 जर्सी नम्बर 6 लामो क्रस, तर यहाँ जर्सी नम्बर 7 क्रिएटिभका खेलाडी साथीले विफल बनेको छ। क्रिएटिभ क्लबका भेटरन्स खेलाडी साथी जर्सी नम्बर 4 पास खेल्दै जर्सी नम्बर 11 जर्सी नम्बर 11 राम्रो क्रस, फेरि पनि यहाँ खतरा हुन सक्छ जर्सी नम्बर 13 खेलाडी साथी भेटरा, तर यहाँ बल विफल बनाउनु पुग्यो जर्सी नम्बर 6 फेरि पनि खतरा हुन सक्छ यहाँ क्रिएटिभ एफसी, राम्रो क्रस थियो यहाँ जर्सी नम्बर 3 फेरि पनि कृष्ण गुरुङको लामो सट थियो, तर यहाँ राम्रो किपिङ देख्न सक्छ हाम्रो हामीले भोल्टारका। यहाँ केही हामी घम्सघम्सी देख्न सक्छौँ, राम्रो बचाउ गर्न पुगेको छ यहाँ क्रिएटिभका भेटरन्स खेलाडी साथी जर्सी नम्बर 3 उत्कृष्ट आफ्नो गेम देखाउँदै भोलेटारका भेटरन्स खेलाडी साथी र क्रिएटिभ युथ क्लबका भेटरन्स खेलाडी साथी बिच हामी यहाँ देख्न सक्छौँ। फेरि पनि जर्सी नम्बर 11 क्रिएटिभ युथ क्लबका भेटरन्स खेलाडी साथी आफ्नो साथी खोज्दै, फेरि पनि बल अल लिएर अगाडि बढ्दै जर्सी नम्बर 11 तर यहाँ बल मिस हुन पुग्यो जर्सी नम्बर 13 राम्रो कन्ट्रोल गर्न सकेन जर्सी नम्बर 13 भने थ्रोइङ गर्दै भोल्टारका भेटरन्स खेलाडी साथी जर्सी नम्बर 6 लामो थ्रोइङ जर्सी नम्बर 2 र बल विफल बनाउँदै, फेरि पनि जर्सी नम्बर यहाँ ह्यान्ड गर्न पुगे जर्सी नम्बर 7 क्रिएटिभ युथ क्लबका भेटरन्स खेलाडी साथी यहाँ केही खतरा बन्न सक्छ क्रिएटिभ युथ क्लबलाई भने फ्रिकी गान्ने तर्खरमा जर्सी नम्बर 7 जर्सी नम्बर 7 लामो फ्रिकी खतरा हुन सक्छ यहाँ, तर बल बाहिर राम्रो फ्रिकिङ देख्न सक्थ्यौँ तर बल कन्ट्रोल हुन पुगेन यहाँ खुट्टामा। यहाँ केही समस्या हुन पुगे त्यस कारणले खतरा हुन सक्थ्यो, फेरि पनि बचाउ गरेको छ, उत्कृष्ट बचाउ गरेको छ भोलेटारका भेटरन्स खेलाडी साथी, राम्रो किपिङ देख्न सक्छौँ हामी भोलेटारका जर्सी नम्बर 11 भेटरन्स खेलाडी साथीको, फेरि यहाँ खतरा हुन सक्थ्यो तर राम्रो क्लियर गर्दै जर्सी नम्बर 7 फेरि पनि यहाँ केही खतरा हुन पुग्यो, फेरि कृष्ण गुरुङको लामो पास जर्सी नम्बर 11 जर्सी नम्बर 11 तर यहाँ राम्रो डिफेन्डिङ हामी देख्न सक्छौँ
जर्सी नम्बर 7 को ठीक छ फेरि पनि जर्सी नम्बर 11 हाम्रो पास खेल्दै जर्सी नम्बर 2 लाई फेरि पनि जर्सी नम्बर 9 को खुट्टामा बल ब्याक पास खेल्दै जर्सी नम्बर 9 फेरि पनि बोल्टारका भेटरन्स खेलाडी साथी बल लिएर अगाडि बढ्दै लामो क्रस गर्दै जर्सी नम्बर 6 बल बाहिर थ्रोइङ गर्ने तर्खरमा जर्सी नम्बर 14 का क्रिएटिभ भेटरान्सका खेलाडी साथी राम्रो थ्रोइङ गर्दै जर्सी नम्बर 4 जर्सी नम्बर 4 को राम्रो पास जर्सी नम्बर 11 लाई जर्सी नम्बर 11 को राम्रो स्किल देखाउँदै राम्रो सट थियो जर्सी नम्बर 11 को तर किपरको हातमा पुगे सिधै फेरि पनि जर्सी नम्बर 3 क्रिएटिभका भेटरान्स खेलाडी साथी जर्सी नम्बर 4 लाई राम्रो पास तर यहाँ केही चुक्न पुगे जर्सी नम्बर 7 उत्कृष्ट डिफेन्डिङ गर्दै साइड चेन्ज गरेका छन् जर्सी नम्बर 13 लाई फेरि पनि जर्सी नम्बर 11 भेटरान्स खेलाडी साथी जर्सी नम्बर 11 को राम्रो पास जर्सी नम्बर 4 लाई जर्सी नम्बर 4 को राम्रो प्रहार थियो तर विफल बनाइदिएका छन् यहाँ तर बल बाहिर गएको छ जर्सी नम्बर 3 थ्रोइङ गर्दै जर्सी नम्बर 11 लाई जर्सी नम्बर 11 को लामो पास तर यहाँ केही मिस हुन पुगे होल्डारका भेटरान्स खेलाडी साथीहरू गोल गर्ने तर्खरमा बल लिएर अगाडि बढ्दै राम्रो पास जर्सी नम्बर 7 लाई जर्सी नम्बर 7 आफ्नो स्किल देखाउँदै राम्रो क्रस गरेका थिए तर त्यहाँ अलि राम्रो कन्ट्याक्ट हुन पुगेन जर्सी नम्बर 11 लाई जर्सी नम्बर 11 को राम्रो क्रस यहाँ केही खतरा हुन सक्थ्यो तर बल बाहिर तर ह्यान्ड गर्न पुगेको छ जर्सी नम्बर 2 होल्डारका भेटरान्स खेलाडी साथी राम्रो पास राम्रो पास तर यहाँ बल विफल बनाइदिएको छन् भोल्टारको भेटरन्स खेलाडी साथी जर्सी नम्बर 9 जर्सी नम्बर 7 राम्रो पास खेल्दै जर्सी नम्बर 11 फेरि पनि नम्बर 7 भेटरन्स खेलाडी साथी राम्रो पास खेल्दै जर्सी नम्बर 5 लाई यहाँ फेरि बल खतरा हुन सक्छ भोल्टारको भेटरन्स खेलाडी साथीहरूलाई यहाँ खतराको सङ्केत फेरि पनि जर्सी नम्बर 11 खतरा हुन सक्छ तर यहाँ बल विफल परिणत गरेको छ फेरि पनि गोल क्रिएटिभ क्लबको तर्फबाट पुरा गोल भएको छ फेरि पनि बल चलाउने तर्खरमा होल्डारका भेटरन्स खेलाडी साथीहरू पास खेल्दै जर्सी नम्बर 11 को खुट्टामा बल जर्सी नम्बर 11 ब्याक पास खेल्दै जर्सी नम्बर 9 लाई जर्सी नम्बर 9 राम्रो साइड चेन्ज गरेको छ जर्सी नम्बर 6 लाई भने जर्सी नम्बर 6 बल लिएर अगाडि बढ्दै राम्रो चान्स क्रिएट गरेको छ जर्सी नम्बर 6 ले फेरि पनि जर्सी नम्बर फेरि पनि खतरा हुन सक्छ यहाँ केही खतरा हुन सक्थ्यो क्रिएटिभ भेटरान्सलाई भने यहाँ बल विफल बनाइदिएको छ राम्रो डिफेन्डिङ हेर्न सक्छौँ हामीले यहाँ क्रिएटिभ एफसीबाट जर्सी नम्बर 2 राम्रो क्रस खतरा हुन सक्छ जर्सी नम्बर 5 तर बल बाहिर राम्रो कन्ट्याक्ट हुन पुगेन यहाँ मिस पास हुन पुगे जर्सी नम्बर 2 लाई जर्सी नम्बर 5 को राम्रो कन्ट्याक्ट हुन सकेन यहाँ गोल किक गर्ने तर्खरमा जर्सी नम्बर 7 को लामो प्रहार तर बल बाहिर थ्रोइङ गर्दै जर्सी नम्बर 5 भोलेटारको भेटरन्स खेलाडी साथी फेरि पनि कृष्ण गुरुङ जर्सी नम्बर 4 फेरि पनि क्रिएटिभका भेटरन्स खेलाडी साथी राम्रो क्रस राम्रो उत्कृष्ट बचाउ गरेको छ जर्सी नम्बर 9 ले भने भोलेटारका भेटरन्स खेलाडी साथी फेरि पनि जर्सी नम्बर 2 राम्रो पास खेल्दै जर्सी नम्बर 11 क्रिएटिभ विश्वकपका एक होनहार भेटरन्स खेलाडी साथी जर्सी नम्बर 11 तर बल बाहिर हुन पुगे यहाँ लाइनभन्दा केही बाहिर फेरि जर्सी नम्बर 5 थ्रोइङ गर्दै जर्सी नम्बर 6 लाई
भोलिटारको भेटरन्स खेलाडी साथी जर्सी नम्बर 6 राम्रो पास खेल्दै जर्सी नम्बर 11लाई जर्सी नम्बर 11 को राम्रो पास थियो तर जर्सी नम्बर 7 क्रिएटिभका भेटरन्स खेलाडी साथीले बल विफल बनाएको छ यहाँ मौका मान्न सक्छ फेरि पनि राम्रो किपिङ हेर्न सक्छौँ हामीले यहाँ भोलिटारको गोलकिपरलाई राम्रो क्रस तर यहाँ मिस गरेको छ जर्सी नम्बर 7 ले भने फेरि पनि यहाँ खतरा हुन सक्छ उत्कृष्ट गोल भएको छ यहाँ भोलिटारको तर्फबाट पनि फेरि एक गोल भएको छ रोमाञ्चक गेम भएको छ ब्याक पास खेल्दै क्रिएटिभको भेटरन्स खेलाडी साथी जर्सी नम्बर 11 बल लिएर अगाडि बढ्दै फेरि पनि जर्सी नम्बर 13लाई जर्सी नम्बर 13 बल साइड चेन्ज गर्दै जर्सी नम्बर 13 जर्सी नम्बर 3 फेरि पनि जर्सी नम्बर 4 जर्सी नम्बर 4 को लामो सर्ट तर यहाँ ब्लक गर्न पुगे जर्सी नम्बर 9 भोलिटारका भेटरन्स खेलाडी साथी कृष्ण बचाउ गरेको देख्न सक्छौँ हामी यहाँ कर्नर किक लिनेछन् यहाँ जर्सी नम्बर 11 क्रिएटिभ एफसीको भेटरन्स खेलाडी साथी कर्नर किक गर्ने तर्खरमा लामो क्रस तर त्यहाँ कोही पुगेन भोल्टारका खेलाडी साथी जर्सी नम्बर 5 थ्रोइङ गर्दै जर्सी नम्बर 2लाई फेरि पनि जर्सी नम्बर 2 बल लिएर अगाडि बढ्दै खतरा भन्न सक्छ यहाँ केही तर मिस हुन पुगे यहाँ जर्सी नम्बर 7 क्रिएटिभ एफसीको जर्सी नम्बर 14 भेटरन्स 1 सम्मान बाबरलाई सेकेन्ड हाफमा पुनः स्वागत गर्दै यो दोस्रो यो सेभ गर्न सफल भएका छन् किपर जर्सी नम्बर 9 अमिर दुराको पास जर्सी नम्बर 6 सम्पूर्ण दुराको लागि थिए तर सम्पूर्ण दुराले आउट गरिदिएको छन् जर्सी नम्बर 3 विशाल गुरुङको पास विशाल गुरुङलाई मार्फत हेमन्त गुरुङ हेमन्त पराजुलीको खुट्टामा बल भर्खर गुरुङले विशाल गुरुङको कुटम्बल उनको पास चिना गुरुङको लागि थिए सम्पूर्ण दुराको पास अमिर दुराका लागि भर्खर गुरुङले सफल गरिदिएको छन् चिना गुरुङ जर्सी नम्बर 11 क्रिएटिभ खेलाडी र यो आउट गोल पोस्टभन्दा निकै टाढा पुगेको छ जर्सी नम्बर 7 विशाल दुराका लागि उनको फुटबल देख्न सक्छौँ गोल पोस्टभन्दा निकै टाढा भए प्रहार गरेका छन् उनले गोल किकका लागि देख्न सक्छौँ दर्शकमान बाबरहरू जर्सी नम्बर 7 राजन गुरुङ उनको लङ गोल किक प्रहार र किपरले सहजै क्याच गरेका छन् आफ्नो विशाल गुरुङ ब्लक गर्दै सम्पूर्णको पास ओ सकियो फ्री किक रहेको छ सम्पूर्ण गुरुङको लङ फ्री किक पार विशाल गुरुङले क्लियर गरिदिएका छन् हेर मार्फत ढक्का गुरुङको पास विशाल गुरुङको लागि चिना गुरुङ ओ चिना गुरुङको सहजै लिएका छन् चिना गुरुङको पास ढक्का गुरुङको लागि ढक्का गुरुङका पास विशाल गुरुङका लागि विशाल गुरुङ केही असन्तुलन हुन पुग्यो राजन गुरुङ हेड मार्फत बललाई सन्तुलन गर्दै पूर्ण बहादुर गुरुङ उनको पास राजन गुरुङका लागि राजन गुरुङले क्लियर गर्दैका छन् विशाल आउट गर्न पुग्यो नि विशाल दुरा पूर्ण बहादुर गुरुङको पास ढक्का गुरुङ विशाल गुरुङ विशाल गुरुङको पास ढक्का गुरुङको लागि ढक्का गुरुङ
को पास चिना गुरुङको लागि चिना गुरुङ प्रहारको लागि थिए तर जर्सी नम्बर पाँचले विफल गरिदिएका छन्। जर्सी नम्बर चौध पूर्ण बहादुर गुरुङ थ्रोइङका लागि चिना गुरुङका लागि पास गरेका छन्, जस नम्बर पाँचले विफल गरेका छन्। जर्सी नम्बर सात जर्सी नम्बर दुई राम थापा तर राजन गुरुङले विफल गरिदिएका छन्। जस राजन गुरुङको पास ढाका गुरुङको लागि थिए तर राजन गुरुङ फेरि बल सन्तुलनमा ल्याउँदै खेलमा जस नम्बर दुई राम थापा जस नम्बर पाँच भोली गुरुङको उत्तम बल पूर्ण बहादुर गुरुङ राजन गुरुङले बल खेल सन्तुलनमा ल्याएका छन्। राम थापा राम थापा देख्न सक्छौँ, हेमन्त देख्न सक्छौँ, हेमन्त पराजुली उनको ट्राई र चन्द्रप्रसाद गुरुङले सहजै आफूसँग कलेक्ट गरेका छन्। ढका गुरुङको पास विशाल गुरुङका लागि हेमन्त पराजुली हेड मार्फत क्लियर गरिदिएका छन्। विशाल दुरा विशाल गुरुङ लङ प्राय लङ पास दिएको थियो तर टिममेट कोही नभएका कारणले जर्सी केटी युथ क्लबले थ्रो प्राप्त गरेका छन्। जर्सी नम्बर पाँचले जर्सी नम्बर दुई राम थापा जर्सी नम्बर सात विशाल दुराको लङ पास पूर्ण बहादुर गुरुङ विशाल दुरा हेमन्त पराजुलीको लङ पास तर गोल पोस्ट भन्दा निकै बाहिर पुगेको छ। दस नम्बर सात राजन गुरुङको पास विशाल गुरुङका लागि विशाल गुरुङको पास चिना गुरुङको लागि चिना गुरुङले पास खेलेका छन्। लेफ्ट ब्याक पूर्ण बहादुर गुरुङलाई उनले सहजै बल उनको फुटबल देख्न सक्छौँ तर उनी केही धेरै हुन पुगे ह्याप्पी हुन पुगे उनी धेरै ह्याप्पी हुन पुगे। जर्सी नम्बर नौ अमिर दुरा पास जर्सी नम्बर पाँच गौर दुरा राजन गुरुङले सहजै क्लियर गरिदिएका छन्। जर्सी नम्बर पाँचको थ्रो इन विशाल दुराको लागि लय थ्रो केही गलत पनि हुन सक्यो। क्रिएटिभ हालसम्मको खेल नतिजा क्रिएटिभ युथ क्लब दुई भोल्टार एफसी भोल्टार एक रहेको छ। हामी देख्न सक्छौँ क्रिएटिभ युथ क्लब विशाल गुरुङको खुट्टामा लेभल देख्न सक्छौँ। विशाल गुरुङको पास विशाल गुरुङका लागि विशाल गुरुङको रङ पास तर केही हेभी हुन पुगे चिना गुरुङलाई र फेरि चेन्ज विशाल गुरुङको स्थानमा सिंह बहादुर गुरुङ जर्सी नम्बर दुई र राजन गुरुङको हेड मार्फत क्लियर गरेका छन्। पूर्ण बहादुर गुरुङले नि हेड मार्फत क्लियर गरेका छन्। र यो थ्रो इन प्राप्त गरेका छन् भोल्टार एफसी भोल्टारले जर्सी नम्बर दुई राम थापा राम थापाको पास विशाल दुराको लागि राम थापा पूर्ण बलमा उनको लङ पास ढाका गुरुङ ढाका गुरुङले बल क्लियर गरिदिएका छन्। सहज जर्सी नम्बर नौ अमिर गुरुङ दुराको कुटुम्ब उनको लङ प्रहार र यो गोल पोस्टभन्दा निकै टाढा पुगेको छ। भोलिटार भेट्रान्स एक अहिले भइरहेको खेलमा क्रिएटिभ भेट्रान्स दुई राजन गुरुङको लङ गोल किक प्रहार चिना गुरुङका लागि चिना गुरुङले सहजै कन्ट्रोलमा गरेका छन् बल। उनको पास सिंह बहादुर गुरुङका लागि थिए तर उनी केही हेभी हुन पुगे उनका लागि त्यो बल केही हेभी हुन पुगे। नम्बर नौका अमिर दुराको लङ पास राजन गुरुङले क्लियर गरिदिएका छन्। यहाँ बहादुर गुरुङ बल कलेक्ट गर्न पाउनु जस नम्बर पाँच विशाल दुराको फेरि क्लियर गरिदिएका छन्।
किसिममा छ कपास जस नम्बर नौ अमीर दुधका लागि जस नम्बर एघार चिनाले सहजै ब्लक गरिदिएका छन् जस नम्बर पाँच गौरी दुरा र ढक गुरुङ ब्याटल गरिरहेका छन् र जस नम्बर तेह्र ढक गुरुङले बल सहजै क्लियर गरिदिएका छन् जस नम्बर एघार हेमन्त पराजुलीको पास सकेसम्म जस नम्बर पाँच गौरी दुराका लागि थियो हेमन्त पराजुली फेरि बलमा पूर्णबहादुर गुरुङले सहजै वातावरण गरेका छन् हेमन्त पराजुलीले फेरि क्लियर गरिदिएका छन् अमीर दुरा खोयो लङ किक र चन्द्रप्रसाद गुरुङले सहजै कलेक्ट गरेका छन् भयो विशाल गुरुङको पास विशाल गुरुङका लागि विशाल गुरुङले अगाडि बढाउँदै बल देख्न सक्छौँ विशाल गुरुङको फुटबल देख्न सक्छौँ जसको मान बाबु पूर्णबहादुर गुरुङको लागि पास उनको पूर्णबहादुर गुरुङ केही असहज हुँदा हामी उनको फुटबल देख्न सक्छौँ तर यो केही असन्तुलन हुन पुग्यो उनी उनको पास सकेसम्म विशाल गुरुङका लागि थियो अमीर दुरा चिना गुरुङ र सजय रमेश्वर पौडेलले बल कलेक्ट गरेका छन् विशाल दुरा देख्न सक्छौँ अमीर दुराको खुट्टामा अमीर दुरा पास गरेका छन् विकास गुरुङ र पूर्णबहादुर गुरुङले सहजै क्लियर गरिदिएका छन् बल जसमा सात विशाल दुराको लङ प्रहार राजन गुरुङले साझ क्लियर गरेको सम्पूर्ण गुरुङ विशाल दुरा अमीर दुराले बल कलेक्ट गरिदिएका छन् सजिलै अमीर दुराको लङ सट र यो बो गोल पोस्टभन्दा निकै टाढा पुगेको छ जर्सी नम्बर चौध पूर्णबहादुरका स्थानमा जर्सी नम्बर दस सुरज गुरुङ खेलमा आएका छन् जर्सी नम्बर दस र यो विशाल दुराले सहजै बल कलेक्ट गरेका छन् कन्ट्रोल विशाल दुरा देख्न सक्छौँ असहज हुँदैन विकास गुरुङको पास सम्पूर्ण गुरुङका लागि र यो फाउल गर्न पुगे र यो गौरी गुरुङको एक्रोब्याटिक सट थियो तर गोल पोस्टभन्दा निकै बाहिर पुग्यो भुलेन्डर भाइहरू कृपया खेल मैदानभन्दा बाहिरको बललाई छिटोभन्दा छिटो खेल मैदानमा उपलब्ध गराइदिनु होला विशाल गुरुङ खेलका लागि उनको पास सिंहबहादुर गुरुङका लागि तर विशाल दुराले आफ्नो सहजै गरेका छन् अमीर दुरा ब्याकलाइनबाटै फुटबल देखाउँदै र यो गोल पोस्टभन्दा निकै टाढा पुगेको छ जर्सी नम्बर छ सम्पूर्ण गुरुङको प्रहार जर्सी नम्बर सात राजन गुरुङ गोल किकका लागि लङ गोल किक चिना गुरुङका लागि चिना गुरुङको पास सुरज गुरुङका लागि सुरज गुरुङ असफल हुन पुगे त्यहाँ विशाल दुराले असफल बनाइदिए उनलाई विशाल गुरुङको पास सुरज गुरुङको पास सिंहबहादुर गुरुङका लागि सिंहबहादुर गुरुङले गोल पोस्टभन्दा निकै बाहिर प्रहार गरेका छन् जर्सी नम्बर नौ अमिल दुरा
राम्रो प्रहार जर्सी नम्बर 10 यहाँ खतरा हुन सक्छ जर्सी नम्बर 11 राम्रो किपिङ हेर्न सक्छौँ हामीले क्रिएटिभ युथ क्लबको भेट्रान्स खेलाडी साथी जर्सी नम्बर 2 राम्रो ब्याक पास खेल्दै जर्सी नम्बर 3 जर्सी नम्बर 3 आफ्नो स्किल देखाउँदै फेरि पनि जर्सी नम्बर 3 र जर्सी नम्बर 7 भोल्टार भेट्रान्सका खेलाडी साथी फेरि पनि जर्सी नम्बर 10 पास खेल्दै जर्सी नम्बर 11 जर्सी नम्बर 11 भोल्टारका भेट्रान्स खेलाडी साथी तर यहाँ ब्लक गर्न पुगे जर्सी नम्बर 7 क्रिएटिभ भेट्रान्स खेलाडी साथी कर्ना नाने तर्खरमा जर्सी नम्बर 11 होल्डरको भेट्रान्स खेलाडी साथीको राम्रो क्रस राम्रो डिफेन्डिङ जर्सी नम्बर 10 जर्सी नम्बर 4 फेरि पनि बल लिएर अगाडि बढ्दै जर्सी नम्बर 10 तर बल विफल बनाइदिएको छ जर्सी नम्बर 4 जर्सी नम्बर 4 राम्रो क्रस खेल्दै जर्सी नम्बर 10 किपर साथीले जर्सी नम्बर 5 राम्रो पास खेल्दै जर्सी नम्बर 7 जर्सी नम्बर 7 भोल्टारको भेट्रान्स खेलाडी साथी तर यहाँ हाम्रो राम्रो डिफेन्स देख्न सक्नु यहाँ जर्सी नम्बर 13 क्रिएटिभ भेट्रान्सबाट थ्रोइङ गर्ने तर्खरमा भोल्टारका भेट्रान्स खेलाडी साथी जर्सी नम्बर 7 ब्लक गर्न पुग्यो जर्सी नम्बर 10 फेरि पनि जर्सी नम्बर 7 भोल्टारको भेट्रान्स साथीका राम्रो प्रहार थियो तर यहाँ ब्लक हुन पुगे जर्सी नम्बर 3 फेरि पनि भोल्टारका भेट्रान्स खेलाडी साथी जर्सी नम्बर छ राम्रो क्रस खेल्दै फेरि पनि राम्रो उत्कृष्ट क्रस खेल्दै भोल्टारका भेट्रान्स खेलाडी साथीको राम्रो प्रहार तर बल पोस्टभन्दा बाहिर गएको छ अहिले भइरहेको सेकेन्ड हाफमा क्रिएटिभ एफसी 2 र भोल्टार भेट्रान्स 1 जर्सी नम्बर 5 भोल्टारको भेट्रान्स खेलाडी साथीको राम्रो सर्ट थियो तर यहाँ ब्लक गर्न पुगे जर्सी नम्बर 3 फेरि पनि जर्सी नम्बर 10 क्रिएटिभका भेट्रान्स खेलाडी साथी तर यहाँ ब्लक गर्न पुगे जर्सी नम्बर 6 भोल्टारको भेट्रान्स खेलाडी साथी क्रस गर्दै फेरि पनि जर्सी नम्बर 6 राम्रो पास खेल्दै जर्सी नम्बर फेरि 10 खुट्टामा बल राम्रो क्रस थियो तर यहाँ बल विफल बनाउन पुगे जर्सी नम्बर 3 ब्लक गर्न पुगे यहाँ जर्सी नम्बर 11 राम्रो सर्ट थियो तर यहाँ उत्कृष्ट बचाउ गर्दै क्रिएटिभ युथ क्लबका गोलकिपर जर्सी नम्बर 11 बल बाहिर लाइनभन्दा बाहिर थ्रोइङ गर्ने तर्खरमा क्रिएटिभ भेट्रान्स खेलाडी साथी जर्सी नम्बर 7 थ्रोइङ गर्दै जर्सी नम्बर 4 तर बल बाहिर राम्रो यहाँ सुनौलो मौका हुन सक्थ्यो जर्सी नम्बर 4 भोल्टारका भेट्रान साथीको लामो प्रहार जर्सी नम्बर 10 राम्रो क्लियर गरेका छन् उत्कृष्ट किपिङ देख्न सक्छौँ हामी जर्सी नम्बर 16 क्रिएटिभका गोलकिपर फेरि पनि यहाँ खतराउन सक्छ जर्सी नम्बर 11 क्रिएटिभका भेट्रान खेलाडी साथी मौका हुन सक्छ यहाँ फेरि पनि जर्सी नम्बर 4 फेरि पनि थ्रोइङ गर्ने तर्फमा क्रिएटिभका भेट्रान खेलाडी साथी जर्सी नम्बर चारको राम्रो थ्रोइङ जर्सी नम्बर 3 फेरि पनि जर्सी नम्बर तिनको लामो क्रस उत्कृष्ट फिनिस देख्न सक्छौँ हामी यहाँ उत्कृष्ट फिनिसिङ जर्सी नम्बर 10 क्रिएटिभ युथ क्लब भेट्रान्स 3 भोलेटार एफसी भेट्रान्स 1 भइरहेको खेलमा फेरि पुनः बल सुचारू गर्दै जर्सी नम्बर 10
वल्टारको भेटरन्स खेलाडी साथी ब्याक पास खेल्दै फेरि पनि जर्सी नम्बर छ बल लिएर अगाडि बढ्दै जर्सी नम्बर छ बल लिएर अगाडि बढ्दै फेरि पनि केही मौका बन्न सक्छ यहाँ वल्टारको भेटरन्स खेलाडी साथीहरूलाई वल्टारको भेटरन्स खेलाडी साथी कृष्ण पास खेल्दै राम्रो बचाउ गरेको छ जर्सी नम्बर 13 भने उत्कृष्ट बचाउ गरेको छ उत्कृष्ट डिफेन्डिङ हामी यहाँ जर्सी नम्बर 7 को देख्न सक्छौ भइरहेको खेल समाप्त भएको छ अहिलेको खेलमा भोलिटार भेटरान्स वर्सेस क्रिएटिभ भेटरान्स बीचको खेलमा भोलिटार भेटरान्स 1 क्रिएटिभ भेटरान्स 3 रातो जर्सीमा भोलिटार भेटरान्स भने सेतो जर्सीमा क्रिएटिभ भेटरान्स बीच भएको खेलमा क्रिएटिभ युथ क्लब भेटरान्स विजयी भएको छ सबैको हुन्छ विजय भन्ने लक्ष्य फुटबलको महाकुम्भ एक्सन स्पोर्ट्समा विश्वकपको कमेन्ट्री नेपाली भाषामा